नमस्कार अनुगमन कार्यक्रममा यहाँलाई स्वागत छ म पुष्कर खतिवडा एरिना टेलिभिजनले प्रत्येक साताको शुक्रबार बेलुकी 8 बजेको अनलाइन समाचारपछि यो कार्यक्रम यहाँहरूमा प्रस्तुत आइरहेको छ अनुगमनमा कुनै पनि सार्वजनिक स्थल कार्यालय र कुनै पनि सङ्घ संस्थाहरू जाने गर्दछौँ र कुनै सार्वजनिक चासोका विषयहरूलाई प्रत्यक्ष हामी तपाईँमा पस्किने गर्दछौँ अनुगमनको अर्थ मात्रै नकारात्मक होइन नकारात्मकलाई हटाएर सकारात्मक देखाउनु पनि हो आज हामी राजेश श्रेष्ठको क्यामेरा लिएर अनुगमन कार्यक्रम छायाङ्कनका लागि आइपुगेका छौँ दुहोबी भलुवा नगरपालिकामा आउनुहोस् अबका लागि लागौँ नगरपालिकातर्फ कार्यालय प्रमुखका कार्यकक्षमा पहुँच्नु यो तपाईँले देखिरहनुहुन्छ दुर्बी भव नगरपालिका कार्यालय विद्युतीय सूचना पार्टी यहाँ प्रयोग भएको छ यो आफै हट्दै केही काम योजनाका झलकहरू यसमा देखाइएको छ जसलाई सकारात्मक मान्न सकिन्छ यहाँ आउने धेरै जसोहरू सबै पढे लेखेका हुँदैनन् जसले अक्षरलाई पढ्न सक्नुहुन्छ उहाँलाई चित्रद्वारा बुझाउनका लागि यो सिस्टम यसलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ युवराज सरकार कार्यकारी अधिकृतभित्र देखाएको छ हामी अपेक्षा गर्छौँ कार्यालय प्रमुखलाई हामी भित्रै भेट्न सकौँ हामी प्रत्येक साताको शुक्रबार एउटा कार्यक्रम गर्छौँ बेलुकी 8:30 बजे अनुगमन जसका लागि कुनै पनि सरकारी कार्यालय सार्वजनिक चासोका विषयहरू हामी जाने गर्दछौँ र त्यहाँ जे छ त्यो विषयलाई हामी क्यामेरामा हेर्ट गरेर तस्विर मार्फत देखाउने गर्दछौँ आज अनुगमनका लागि तपाईँलाई बिना जानकारी सिधै म तपाईँको कार्यकक्षमा आएँ यो डुबी भलुवा नगरपालिकामा र आज हामी तपाईँको कार्यालय र विशेष तपाईँलाई पनि त्यस भित्र पारेर अनुगमन गर्नेछौँ यो तपाईँको कार्यकक्ष हो जहाँ मैले तपाईँलाई कार्यालयभित्र देखि नै सकेँ तपाईँलाई कार्यालयभित्र भेटेको छु धेरैवटा कार्यालयमा भेटिनुहुन्न तपाईँलाई भेटिएको छु आज कति बजी आउनुभयो ड्युटीमा तपाईँ म बिहान 4 बजे आएँ आज बिहान 4 बजे आउनुभयो त्यस्तो विशेष के थियो आज हाम्रो यो ओडिया खोला चाहिँ अहिले मर्निङ फलोअप भन्ने एउटा कार्यक्रम सम्बन्ध अभियानको रूपमा गर्दैछौँ विगत 10 दिनदेखि हामी 4 बजेदेखि बिहान 4 बजेदेखि बेलुका 7 बजेसम्म दुई दिनमा यस कार्यालयभित्र कार्यालयभित्र भन्दा पनि फिल्डमा त्यो कार्यकक्षमा कुनै पनि नाम लेखिएको छैन कोठा नम्बर पनि लेखिएको छैन यो के कार्यकक्ष यो चाहिँ लेख्न बाँकी हो यो बिचमा हामीले अलिकति एक्सिडेन्ट भयो आन्दोलनको बेलामा आगजनी भएर चाहिँ अलिकति कालो भएको थियो अनि यसलाई बेन्डिङ गरेर अहिले काम चाहिँ गरिसक्यो तर लेख्न चाहिँ बाँकी लेख्न बाँकी छ जस्तो यो कार्यकक्ष चाहिँ कुन हो योजना प्लस लेखा जस्तो यहाँ दुईजना कार्यालयमा देखिनु भएको छ दुईवटा कुर्सीमा हुनुहुन्छ एउटा कुर्सी पर खाली छ कि त्यहाँ कर्मचारी यस फाँटका कर्मचारीहरू तिमीहरू व्यक्तिहरू नि उहाँ एकाउन्ट साहब हुनुहुन्छ उहाँ चाहिँ सलेपा हो उहाँले योजना समेतको काम हेर्नुहुन्छ तपाईँको शुभ नाम मेरो खडानन्द घिमिरे लेखापाल तपाईँको म परशुराम माझी सहायक लेखापाल भन्नाले यो कार्यकक्षमा रहनुपर्ने कर्मचारीहरू दुवै रहनु भएको छ र कार्यकक्षमै भेटिनु भएको छ हस् त धन्यवाद अर्को कार्यकक्षतर्फ लागौँ यो मिटिङ हाम्रो चाहिँ मिटिङहरू हुँदाखेरि यही ठाउँमा हुन्छन् छलफलका लागि हजुर यो अलिक नियमित सरसफाइ हुँदैन रहेछ यो कार्यकक्ष केही सरसफाइ हुँदैन भन्दा पनि हिजो मात्र यहाँ एउटा अलिक ठुलो खालको मिटिङ थियो त्यसले गर्दाखेरि अलिकति व्यवस्थित गर्नु बाँकी रहेको थियो सरसफाइ गर्नु बेलुका अबेलासम्म कार्यक्रम भएकाले दर्शकबिन हामी माथिल्लो तलामा रहेको कार्यालय प्रमुख र लेखाफाँट योजना फाँट र मिटिङ कक्ष छोडेर तल्लो तलामा आएका छौँ जहाँ अन्य कार्यकक्षहरू बाँकी छन् गर्दै मैले यो विद्युतीय सूचना पार्टी देखेको थिएँ यो कहिलेबाट राख्नुभयो र यसको कतिको प्रभावकारिता देख्नु भएको छ यो राखेको चाहिँ लगभग 1.5-2 महिना भइसक्यो होइन म आइकनै मैले राखेको हो राख्न लगाएको हो यसको प्रभावकारिता अब हाम्रो लागि त कार्यालयको हिसाबले भन्नुहुन्छ भने प्रभावकारिता छ हुन्छ भनेर राखेको हो अब यसलाई जनताले कति पढ्दै हुन्छ भन्ने कुरो त्यसको खासै रेस्पोन्स चाहिँ अब
कति हेर्न भ्याउनुहुन्छ? हाम्रो हामी अलिक फुर्सदिला छौँ क्या नेपाली जनताहरू, काम पनि छैन फुर्सद पनि छैन हामीलाई, यसलाई ध्यान दिएर हेर्ने चाहिँ कमै हुनुहुन्छ जस्तो मैले बुझेको छु। अलिक मैले उहाँहरूलाई अनि मसँग केही कुरा सोध्न जानुभयो भने त्यहाँ गएर कहिले अलिक ध्यान दिएर हेर्नुहोस् त पनि भन्ने गरे, यसले जस काम गरेको छ, काम गरेको छ जस्तो कोठा नम्बर 4 प्राविधिक तथा घर नक्सा शाखा माथि 3 कक्ष हेरेका थियौँ, यो 4 कोठा छ। यहाँ एकजना कर्मचारी देखा पर्नु भएको छ, अर्को कुर्सी टेबल जहाँ छ त्यहाँ कर्मचारी हुनुहुन्छ, इन्जिनियर साहब बस्नुभएको छ। यो घर नक्सा भएकोले फिल्डमा जानुपर्ने हुन्छ बारम्बार, जस्तै सानोतिनो केही पर्यो भनेदेखि फिल्डमै गएर हेरेर मात्रै काम गरिदिनु होला, जनतालाई अनावश्यक दुःख नहोस्। तपाईँलाई जतिखेर भन्छ त्यतिखेर रेस्पोन्स गरेर त्यसलाई तत्कालै गरेर चाहिँ त्यसको ट्रिटमेन्ट दिनुहोला भन्ने भनेको हुनाले त मैले स्वयंले पनि भनेको छु, त्यो भएर सायद फिल्मै हो फिल्म जानु। जस्तो यहाँको शुभ नाम आशिष कुमार शाह, स्वयंसेवक इन्जिनियर, ओभरस्टियर यहाँको बस्नुहुन्छ, अविनाश गोसाई, अहिले भलवागा छ, फिल्डमा। जस्तो यो एउटा हामीले फाइलिङलाई हेरौँ होइन, यो पोके फाइलिङ पद्धति हो जो हामीले पुस्तकमा पढेका छौँ, पुरानो पद्धति हो यो, अलिकति सुरक्षित ठाउँमा यसलाई किन राख्न सकिएन, यहीँ किन राख्नु पऱ्यो? एउटा कुरो त हेर्नु, यो अब गाविसबाट नगरपालिका भएको छ होइन, स्पेस पनि अलिक साँगोरी छ, हामीसँग पर्याप्त कोठाहरू छैनन्, अनि जनशक्तिको कुरा गर्न हो भने पर्याप्त मात्रामा जति हुनुपर्ने त्यति नभएको कारणले हो यसलाई। अहिले यो चाहिँ नयाँ नयाँ काम हुँदै गरेको पोकाहरू, यो काम गर्दै पोको बाँध्दै राख्दै, यो पनि यसलाई पनि व्यवस्थित ठान्नुपर्ने अवस्था यहाँ छ, किनभने तपाईँले लगेर तपाईँले हजुरलाई नै अलिअलि मैले देखाउने भने कहाँ लगेर राख्छ यसलाई भन्दाखेरि ठाउँ छैन, अनि यसलाई यतै कतै कुनामै व्यवस्थापन गर्नुपर्ने बाध्यता, स्थानको अभाव हो, स्थान अभाव हो, बिल्डिङ बन्दैछ त्यही भएर त्यसपछि चाहिँ यी कुराहरू व्यवस्थित हुन्छन्। जसै पनि हामी देख्न सक्छौँ दुबी भलवा नगरपालिका कार्यालय घर नक्सा पास गर्ने आवश्यक कागजातहरू जसलाई बुझ्नुहुन्न, जो अक्षरलाई पढ्न सक्नुहुन्छ उहाँहरूका लागि धेरै सहयोगी भूमिका निभाउन सक्छ, यसले यसलाई सकारात्मक रूपमा लिनुपर्छ यो कार्यालयमा। यतापट्टि भूकम्प सुरक्षात्मक भवन यो तवरबाट बनाइनुपर्छ भनेर चित्र अङ्कित अक्षरले प्रष्ट ठुलो फ्लेक्स राखिएको छ, जसलाई पोजिटिभ रूपमा हामीले लिनुपर्छ किनभने विनाशकारी महाभूकम्पको कारण पछिल्लो वर्ष मात्रै हामीले धेरै पीडा भोगेका थियौँ। हामी अर्को कार्यकक्षमा जाउँ। अगाडि कक्ष 3 योजना तथा सामाजिक विकास शाखा छ, यहाँ एकजना कर्मचारी हुनुहुन्छ, अरूलाई यहाँ देखिएको छैन, हामीले यहाँ कतिजना कर्मचारी हुनुपर्ने थियो र को को हुनुपर्थ्यो? इन्जिनियर साहब एकजना हुन्छ, सब इन्जिनियर एकजना हुन्छ, उहाँहरू अहिले रिङबाँधको योजनाको नापजाँचमा जानुभएको छ, त्यसको लागि नापजाँचको लागि त्यहाँ हाम्रो तत्कालै अहिले ग्राभेल हुने के अरे ठेकेदारसम्म छनौट भइसकेको छ, ग्राभेल गर्नुपर्ने भएकाले त्यसलाई चाहिँ तत्काल भोलिदेखि काम सुरु गर्ने भनेर ठेकदार छ भएर आउनुभएको थियो, उहाँलाई साइड देखाउन प्लस यति गर्ने भनेर जानुभयो होला। यहाँको शुभ नाम मेरो कुमारी सुन्दास। तपाईँ के पदमा हुनुहुन्छ? कार्यालय सहयोगी। यहाँ को को हुनु पर्थ्यो र के पदमा हुनु पर्थ्यो? यहाँ इन्जिनियर, अब यो फाटै दुई, उहाँको नाम र पद भन्नुहोस्। हेमनारायण माझी सब इन्जिनियर, अनि गुञ्जन कुमारी मिश्र इन्जिनियर। हजुर, जस्तो म अधिकृत साहबसँग जोड्न चाहेँ, उहाँ एकजनालाई मैले पोसाकमा देखेँ, अहिलेसम्म कार्यकक्ष घुम्दा अरूलाई पोसाकमा देखिनँ, तपाईँलाई पनि मैले पोसाकमा देखेको छैन, र परिचय पत्र लगाएको तपाईँलाई पनि मैले देखेको छैन, यो किन? अनि यो चाहिँ यस्तो हो, मेरो चाहिँ अहिले मैले भने अघि पनि भनिसकेँ, बिहान 4 बजेदेखि म अहिले ड्युटीमा छु, बिहान 4 बजे त्यो पनि अब दिशामुक्त खुल्ला दिशामुक्त क्षेत्रको अभियानमा लागेको हुनाले बाँसगारी खोल्सा खोला नाला जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ जानुपर्ने भएकोले गर्दाखेरि अब सेतो सर्ट निलो प्यान्ट लाएर मात्रै त सम्भव हुँदैन त। परिचय पत्र किन लाउनु भएन? परिचय पत्र मैले घरमा मात्रै त्यो नभएको। अर्को कक्ष नम्बर 1 प्रशासन तथा विविध शाखामा छौँ हामी, अलिकति बढी भिड देख्न सकिएको छ यहाँनिर, यो भिड के विषयको हुनसक्छ? यो भिड भनेको 1 नम्बरमा अहिले भिड हामीमा कहाँ जम्मा हुने भनेको यो ODFको लागि चाहिँ अभियान सुरु भएकाले ODF कार्ड लिनै पर्ने, ODF कार्ड नभइकन कुनै पनि सेवा सुविधा जनताले पाउँदैन, नभए कुनै सेवा सुविधा यहाँबाट एउटा सिफारिस गर्नु पर्यो ODF कार्ड, एउटा जग्गा बेच्न जानु पर्यो त्यसको लागि ODF कार्ड, ODF भनेको ODF भनेको खुल्ला दिशामुक्त क्षेत्रको सरसफाई कार्ड भनेर हामीले एउटा जारी गराएको छ नगरपालिकाले, त्यो कार्ड भनेको नागरिकता जति भ्यालुएबल छ त्यो कार्डको भ्यालु त्यति नै अहिले अहिलेको हकमा, जबसम्म हाम्रो चाहिँ
यो नगर क्षेत्र खुला दिशामुक्त क्षेत्र हुँदैन तबसम्म यो अभियान जारी रहन्छ भनेर चाहिँ हामीले सर्कुलर गरेको हुनाले सायद त्यो कार्डको लागि चाहिँ यो भेट हो। यहाँ कति कर्मचारी हुनु पर्थ्यो र अहिले कति सङ्ख्यामा हुनुहुन्छ? यहाँ त भयो जति सबै जति हुनु पर्ने त्यति नै गरिराख्नु भएको छ उहाँहरू सबैजना, उहाँहरूलाई फुर्सदै छैन। तपाईँको शुभ नाम? ललिता चौधरी। ललिता चौधरी। तपाईँको? लक्ष्मी मगर। लक्ष्मी मगर। तपाईँको? भगवती चौधरी। भगवती चौधरी। यहाँनिर हामीले देखिरहेका छौँ चार महिला र एक पुरुष कर्मचारी यहाँ कार्यरत हुनुहुन्छ। उहाँहरूले ओडिएफको काम गरिरहनु भएको छ, जस अनुसार सरसफाई परिचय पत्र वितरण गर्नुभएको छ। अगाडि पनि नगर अधिकृतले भनिसक्नु भएको छ अब यहाँबाट कार नलिनेले कुनै पनि नगरपालिकाको सेवा सुविधा पाउने छैन, जसका लागि यो भिड देखिएको छ। दर्शकबिन अलिकति जानकारी गराउँ, यो कोशी राजमार्गमा त पर्दछ र त्यो अलिकति थोरै मात्रै हाइवे छेउमा भएको र यसको भित्री एरियासम्म नगर फैलिएको हुनाले यहाँ अलिकति जनसङ्ख्या घनत्व बढी छन् त, र त्यहाँ शिक्षाको पहुँच पनि राम्रोसँग पुगेको छैन, जसको कारणले यो चिजमा अलिकति ढिलाइ भएको हुनसक्छ। मैले सही भने या केही? सही कुरा हो। लगभग कति जनसङ्ख्या छ यो नगरभित्र? यो नगरपालिकाभित्र 25-26 हजार होइन, 26-26 हजारसम्म छ। हामी अर्को कार्यकक्षमा जाउँ। यहाँबाट हामी बाहिर निस्किएका थियौँ, अब हामी फेरि एउटा कार्यकक्षलाई घुमेर जानेछौँ। जस्तो यो नागरिक वडापत्र राख्नु भएको छ होइन, ठुलो फ्लेक्स बनाएर, म यस विषयमा बुझ्ने नै छु, तर दर्शक पनि यतिखेर पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि अनुगमन कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ अनुगमन कार्यक्रममा। अनुगमन प्रत्येक साताको शुक्रबार बेलुकी 8 बजेको अनलाइन समाचारपछि यहाँहरूमा आज पस्किने गर्दछौँ। आजको अनुगमनका लागि हामीले छानेको कार्यालय छ दुहबी भलुवा नगरपालिकाको कार्यालय, जो दुहबीमा अवस्थित छ। र यतिखेर मलाई यो कार्यकक्षहरू र यहाँका कर्मचारी र यसका सेवाको विषयमा जानकारी दिनका लागि यस कार्यालयका प्रमुख युवराज ढकाल मसँगै हुनुहुन्छ। तपाईँलाई विश्रामपछि पुनः स्वागत छ। धन्यवाद। विश्राममा जानु अघि म तपाईँसँग कुरा गर्दै थिएँ, तपाईँले यो ठुलो वडापत्र बनाएर राख्नुभएको छ, जसको कारणले गर्दा वडापत्र अहिले सरकारले लागू पनि गर्नु भनेको हुन्छ र धेरै ठाउँमा यसले सहजता बनाउँछ, कहाँ के दस्तुर लाग्ने, कति लाग्ने, जसले गर्दा भ्रष्टाचार नियन्त्रण पनि हुन्छ। यो कतिको प्रभावकारी भएको छ यहाँ? यसको प्रभावकारिता भन्दा पनि अहिले चाहिँ बाध्यकारी नै हो होइन, बाध्यकारी भरै पनि टाँसेको हुनसक्छ, तर यसको प्रभावकारिता छँदै छैन भन्ने कुरो होइन। यसको उपभोक्ता भनेको त आखिर जनता हो, नागरिक हो, उहाँहरूले कति हेरिदिनुहुन्छ, कति यसबाट चाहिँ फाइदा लिनु भएको छ भन्ने कुरो एउटा पाटो होला। यसको प्रभावकारिता छँदै छैन भन्दा पनि बिस्तारी यसले गर्दा मैले अझै यसलाई केमा विस्तार गर्न खोज्दैछु भनेदेखि अडियो बडापत्रतिर जाने हो कि, अडियो भयो भने कमसेकम जनताले नपढ्ने जनताले पनि सुनेर पनि बुझ्छ भन्ने हिसाबले अडियो सिटिजन चार्टमा पनि जानुपर्छ भन्ने मैले सोचाइ बनाएर यसलाई यथाशीघ्र कार्यान्वयन ल्याउँछु भनेर लागेको छ। हवस् त, हामी अर्को कार्यकक्षमा जाँदैछौँ, जसको नाम लेखिएको छ कोठा नम्बर 2 राजस्व तथा जिन्सी शाखा। यो कार्यकक्षमा हामीले दुईजना कर्मचारीलाई भेटेका छौँ र दुवैजना पोसाकमा हुनुहुन्न, न त उहाँहरू दुवैजनाले आइडेन्टी कार्ड परिचय पत्र नै लगाउनु भएको छ र यसका एउटा कुर्सी दुईवटा कुर्सी यस कार्यकक्षमा खाली छ। यहाँ के काम हुन्छ र यो दुईवटा कुर्सी खाली छ यहाँ को हुनु पर्छ? यो दत्तचलनी फाँट हो। यहाँ यस अफिसमा यस कार्यालयमा प्राप्त हुने सम्पूर्ण कागजहरू दर्ता गर्नदेखि लिएर त्यसको चाहिँ त्यसबाट तयार हुने दर्तालाई बड तयार हुने अरू डकुमेन्ट उहाँलाई के चाहिने त्यो लिएर जाने कागज अन्तिममा चलानी हुन्छ, यहाँबाट त्यो काम हुन्छ। यो जिन्सी फाँटको कुर्सी हो। जिन्सी सर अहिले कतै जिन्सीको काम आफैमा पनि अब बजारतिर अलिकति गइरहनु पर्ने खालको हुन्छ। हाम्रो नगरपालिका भनेको कार्यालय भनेको अलिकति विकास निर्माणसँग सम्बन्धित कार्यालय हो। मलाई लाग्छ उहाँलाई मैले एउटा अहिले भर्खरै मात्रै तोक लगाइदिएको थिएँ, त्यहाँ अलिकति पाइप चाहियो भन्ने कुरो आएको थियो, त्यसैलाई चाहिँ बजारतिर उहाँले जानुभएको होला। यो राजस्व शाखा राजस्व फाँट भनिन्छ यसलाई, यहाँ चाहिँ यस नगरपालिकालाई प्राप्त हुने सम्पूर्ण आम्दानीका स्रोतहरू यहीँबाट जुट्ने गर्छ। यहाँ एकजना उहाँ चाहिँ सामाजिक परिचालक बहिनी हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ। जस्तो यो कुर्सी चाहिँ खाली भन्न मिल्दैन, खाली भन्न मिल्दैन मिल्दैन, हामीलाई सुधार गरौँ। एउटा मात्रै कुर्सी खाली भइरहेको छ। यहाँको शुभ नाम? सीता उपाध्याय। सीता उपाध्याय, तपाईँ कार्यालय सहयोगी? हजुर। यता अर्कोजना सामाजिक परिचालक हुनुहुन्छ, यहाँको शुभ नाम?
म चित्रलता कस्ता तपाईँसँग परिचय पत्र छैन है तपाईँले कुनै पहिरन जो आवश्यक थियो त्यो पनि लाउनु भएन हजुर हाम्रो मर्निङ फलोअप हुँदैछ कि यो ओडिएफ गर्नलाई हामी बिहानै 4 बजीतिर घुम्नुपर्ने भएकोले बिहान 4 बजीदेखि 10 बजीसम्म घुम्ने र पछि आएर अफिसमा बस्ने त्यही भएर मैले ड्रेस लाएको छैन ओके जस्तो म युवराज सरसँग आउन चाहन्छु त्यो बिहान 4 बजे तपाईँ कार्यालय आउँछु भन्नुभयो बाहिर फिल्डमा जान्छु भन्नुभयो के का लागि जानुहुन्छ यो चाहिँ प्रश्न पारौँ त्यही त मर्निङ फलोअपको लागि हो मर्निङ फलोअप भन्नाले खास गरी त्यसको ठ्याक्कै नेपालीमै भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले बाहिर जर्पीभन्दा बाहिर दिशा गरिरहेको छ कि छैन अनुगमन हो फलोअप त्यो जाँचका लागि एउटा नगरको अधिकृत सहित यहाँको कर्मचारीहरू परिचालित हो आफै लागिएन भने हुँदैन भनेर म आफै नै खटिरहेको छु केही कारवाही पनि गर्नुभएको छ कि कारवाही हुँदैछ कारवाही हुँदैछ हामीले हिजोदेखि हिजो कमिटीदेखि चाहिँ अब 10 दिन आज 10औं दिनमा छौँ हामी 9 दिनसम्म 8 दिनसम्म त्यत्तिकै हेऱ्यो ठिकै छ सम्झाउँदै बुझाउँदै पठाउँदै गरियो यसले नहुने रहेछ भन्ने हिसाबले चाहिँ अब हिजोदेखि चाहिँ हामीले बाहिर त्यस्तो दिशा गरेको फेला परेमा भेटियो भने रेड ह्यान्ड पक्रिनु पऱ्यो होला गर्दै गरेको हुनु पऱ्यो वा गरिसकेर उठेको हुनु पऱ्यो होइन त्यस्तो मान्छेले चाहिँ ₹501 जरिवाना लिएर अनि हामीसँगै त्यो बिहानभरि घुमाएर अनि छोडिदिने गरेछ म केही यहाँका सेवाग्राहीहरूसँग पनि कुराकानी गर्न चाहन्छु त्यस पछाडि यसका धेरै विषयमा पुनः हामी नगर अधिकृतसँग कुराकानी गर्नेछौँ के हो भन्नु त खुदा देवी प्रकाश मण्डलको नामसँग कार्ड दिएको छ यहाँ त यो सही गरिदिँदैन भन्छ कि नागरिकता दिनु नागरिकता छैन त कहाँसम्म अब दिसा पैसा गर्न बाह्रमा त तखनि खोज्छ कि दिनु अथी पैसा 500 जुर्बाना त कहाँ दिन्छु म चाहिँ बाहिर दिशा फिर्छु रश्मिया 25 वर्षदेखि यहाँ चर्फी नै बनेने छियै नहि चर्फी बनेले छियै तऽ छुमा छुमा बनेले छियै अर्को जमिनमे बस्दै थियो बनाएर तऽ अखनि कार चर्फी दिँदै छ तऽ किन नै हाम्रो रश्मिक दिन्छ चर्फी तपाईँले नागरिकता अब नागरिकता बनाउनु पर्यो नागरिकता मलाई त्यति ठुलो रकम त लाग्दैन त यहाँ त कार्ड दिँदैन सही गरेर त किन केन बनाउँछु नागरिकता म युवराज सरसँग आउन चाहन्छु जस्तो उहाँले चाहिँ बिहान तपाईँहरूले कारवाही गर्दा 501 रुपियाँ जरिमाना माग्नुभयो म त्यो दिन सक्दिनँ मसँग चर्पी बनाउने पनि हैसियत छैन र अहिले यहाँ आउँदा पनि नागरिकता लिएर आउनु भन्छन् जो नागरिकता मसँग छैन भन्छ यस्तो समस्यामा के गर्न सकिन्छ यस्तो समस्यामा अब मैले के भन्छु भने सबै पक्ष जिम्मेवार भइदियो भने मात्रै देश विकास हुन्छ अब एउटा कार्यकारी अधिकृत काम नपाए जस्तो बिहान बिहान मर्निङ फलोअप भनेको छ घुमेको छ कुनै अर्थ छैन जिम्मेवार अब नागरिकले आफ्नो नगरको विकास गर्ने हो भने नागरिक पनि जिम्मेवार भएर आइदिनु पऱ्यो जसरी कार्यकारी अधिकृतले चाहिँ एउटा दृढ सङ्कल्प गरेर अगाडि बढेको छ त्यसलाई साथ सहयोग उहाँहरूले गर्नुभयो भने सोलुसन त्यहीँ छ होइन उहाँहरूले यदि सहयोग गर्नुहुन्छ अब मान्नुहुन्छ भन्दै कोअर्डिनेसन गर्छ नगर गर्छ वास्तवमै विपन्न छ मैले उहाँहरूलाई के पनि भनेको छु भने म आफै घर घरमा पुगेको छु उहाँहरूलाई मैले के भनेको छु भने तपाईँहरू पहिले टोइलेट चाहिँ बनाउनुहोस् है अब किनभने यो हामीले धेरैपल्ट बाँडिसकेको हेर्नु यो नयाँ कुरो होइन विगत 2-4 वर्षदेखि टोइलेट बाँड्दै गरेको छ अब टोइलेट जसले पाउनुभयो भने पनि आखिर दिशा त गर्नुपर्छ टोइलेट बनाउनुहोस् टोइलेट बनाएर आएर म कहाँ आएर नगरपालिकामा आएर कार्ड लिनुहोस् कार्ड लिइसकेपछि मैले त्यो कार्ड लिएर मैले टोइलेट बनाएँ सर कार्ड पनि लिइसकेँ अब लु मलाई साँच्चीकै हेरेर चाहिँ म विपन्न हो भने मलाई दिनुपर्छ भनेर उहाँको क्लेम आयो भने नगर उहाँहरूले मैले भनेको कुरो अथवा नगरपालिकाले भन्दै गरेको कानुनलाई मान्नुहुन्छ भने नगरपालिकाले माया गर्छ उहाँलाई गर्नुपर्ने सहयोग गर्छ होइन अन्यथा उहाँहरू चाहिँ अटेर गरेर बस्ने भनेदेखि नगरपालिकाले त कारवाही नै गर्ने म एकजना सेवाग्राहीसँग फेरि कुरा गर्न चाहन्छु यहाँको शुभ नाम मेरो नाम आशनारायण चौधरी यहाँ के सेवाका लागि यहाँ मैले विद्युत जडानको लागि नयाँ मिटरको लागि आएको थिएँ हजुर त्यो आउने बित्तिकै भनौँ न 5 मिनटमा मेरो काम भयो भन्नाले यो नगरपालिकाले समयभित्र हजुर र सबै कर्मचारीले कोअर्डिनेसनमा काम गर्नु काम एकदम मेरो अहिले आउने बित्तिकै मैले 5 मिनटमा काम गरेँ 5 मिनटभित्र काम भएको हजुर हामी आज दुहबी भलुवा नगरपालिकाको अनुगमन गरिरहेका छौँ र हामी कार्यालय प्रमुखसँग पुनः केही प्रश्न उत्तर गर्ने अपेक्षाले हामी उहाँको कार्यकक्षतर्फ लाग्दैछौँ दर्शकबिन अघि हामीले दृश्यमा कैद गर्दाखेरि 2 जना यहाँ हुनुहुन्थ्यो सहायक इन्जिनियर र इन्जिनियर तपाईँहरू कहाँ हुनुहुन्थ्यो
हामी दुई बल्ला नपा वडा नम्बर दुईमा सडक बोर्डबाट मर्मत कार्यको योजना थियो नि त्यो साइट हेराउन गएको थियौँ हामी। तपाईँको शुभ नाम? मेरो नाम हेमनारायण माझी, सब इन्जिनियर। त्यसै गरेर हामीसँग गुञ्जन मिश्रा इन्जिनियर हुनुहुन्छ। तपाईँ कार्यालयमा भेट्नु भएको थिएन, कहाँ हुनुहुन्थ्यो? हामी दुईजना प्राविधिक त्यही साइडमा गएको थियौँ, त्यही सडक मर्मत सम्बन्धी कार्यक्रम त्यो छ त्यसकै साइट भिजिट गर्नको लागि गएको थियौँ, अनि त्यही दुईजना त्यसैमा अलिक भर्खर आइपुग्यो। हामीले दुवी भलुवा नगरपालिकाको सबै कार्यकक्ष र कर्मचारीहरूको विषयमा अनुगमन मार्फत तपाईँलाई जानकारी पस्किने प्रयास गऱ्यौँ। अब यस नगरपालिकाको विषयमा केही जान्ने प्रयास गर्नेछौँ, साथै यहाँका कर्मचारीहरूको उपस्थिति जनाउनका लागि गरिने हाजिरी खाता पनि हामी तपाईँमा पस्किनेछौँ। केही कुराहरू जो छन् तपाईँले यस नगरपालिकाको विषयमा बताउनु पर्ने? दुवी भलुवा नगरपालिका आफैमा एउटा नयाँ नगरपालिका मध्येको एउटा हो, यसले यसमा धेरै समस्या छन्, यहाँनिर समस्याहरू धेरै छन्। ती समस्याहरूलाई एड्रेस गर्दै अगाडि बढ्ने तर्खरमा अब नगरपालिका अहिले करिब करिब बामै सदस्य भन्दा पनि हुन्छ। जस्तो अहिलेसम्म गरेका केही उपलब्धिहरू हुन्छन् कार्यालयभित्रका कुरा भए या कार्यालय बाहिरका कुराहरू भए, जो तपाईँ चाहिँ यस कार्यालयको प्रमुखको हिसाबले मैले यो गरेँ भनेर मेसेज के छोड्न चाहनुहुन्छ पूर्वाञ्चलवासी दर्शकलाई? मैले छोड्ने मेसेज भन्दा पनि अब जनताका लागि मैले आइकन यहाँ आएको आएर गरेको भनेको मुख्य गरेर एउटा जनताले सुसूचित हुनुपर्छ हरेक कुरोमा, नगरपालिकाले के गर्दैछ एक्टिभिटी भन्ने कुरोमा जानकारी पाउनुपर्छ भन्ने हिसाबले विद्युतीय सूचना पार्टीको व्यवस्था गरेका छु। अनि जनताका सेवक, जनताको करबाट तलब खाने कर्मचारीहरू नियमित हुनुपर्छ भनेर ई एटेन्डेन्सको व्यवस्था गरेका छु, विद्युतीय हाजिरीको। अनि जनता सेवाग्राहीलाई हाम्रो कर्मचारीले कसरी सेवा प्रवाह गर्दैछन्, बाहुन्दुरी गफ गरेर बसेका छन् र जनता चाहिँ हेरी मात्रै रहेका छन् कि, त्यसको पनि निगरानी राख्नुपर्छ भन्ने हिसाबले सिसी क्यामेराको व्यवस्था गरिएको छ। भन्नाले लगभग टेक्निकलसँग खेल्दैछ यो नगरपालिका, टेक्निकल पार्टबाट टेक्निकल्ली चाहिँ हामी अब अलिकति स्ट्रङ हुँदै जानुपर्छ। अहिलेको भनेको टेक्नोलोजीको जमाना हो, यस जमानासँग हामी म्याच हुँदै गयौँ भनेदेखि नगरपालिका व्यवस्थित हुन सक्दैन भन्ने मान्यताबाट गाइडेड छ। तपाईँले मलाई अब हाजिरी देखाइदिन सक्नुहुन्छ? हाजिरी देखाउन सक्छु हजुरलाई, मैले दुइटै हाजिरी देखाउन सक्छु, हामीसँग यो पनि छ र अर्को विद्युतीय हाजिरी को पनि व्यवस्था गराएको छौँ। नयाँ प्रविधि पनि हामीले नयाँ हाम्रो लागि दुबी भलो नगरपालिकाको नयाँ भएकोले त्यसैबाट पनि लिन सक्नुहुन्छ यहाँले। हामी यो खाता बही खाताबाट हेरौँ। युवराज ठकाल, तपाईँकै सुरु भयो? हजुर। आज 3 गते छौँ तर तपाईँको हाजिरी जेठको महिनामा छैन। अनि यस्तो छ कि अहिले मैले भनिहालेँ, म 4 हुन्छ कर्मचारीले गर्नुपर्ने मेन कुरो भनेको हाजिरी नै हो हेर्नु, यसलाई म स्वीकार छु होइन। म विगत 10 बिहान 4 बेलुका 7 यही दुबी भलोमै छु, तर भ्याइ नभ्याइ आएपछि यहाँ बस्न पनि नपाइकन भिडभाड हुन्छ, अनि उहाँहरूलाई पहिले जनताको काम भन्ने हिसाबले चाहिँ भन्दा भन्दै पनि मैले गर्नुपर्ने हो। तपाईँ चुक्नु भएको हो? चुकेको। गुञ्जन कुमारी मिश्रा, जसले 2 गर्नुभएको छ, आज 3 गर्नुभएको छैन, अघि उहाँलाई देखिहाल्नु हो, त्यही भिडभाडमै दिउँ क्या अहिले हामी अलिकति योजनाहरू सन्तान हुनु भइराखेकोले गर्दा। यहाँ नाम दुलारचन्द हजारी हुनुहुन्छ, उहाँले 2 गर्नुभएको छ, 3 उहाँले पनि गर्नुभएको छैन। त्यसै गरेर कार्यालय सहयोगी हुनुहुन्छ भगवती चौधरी, उहाँले 31 गर्नुभएको छ भने नियमित उहाँले हाजिरी गरिरहनु भएको छ। त्यसै गरेर अर्को हाजिरी छ चौकीदारको सन्तोष गोस्वामी, उहाँले 2 गर्नुभएको छैन, सायद उहाँको साँझ ड्युटी पर्छ। त्यसै गरेर अर्को हाजिरी छ चौकीदारकै लक्ष्मी मगर, जसले बिहानको सिफ्टमा आउनुहुन्छ सम्भवतः, उहाँले गरिसक्नु भएको छ हाजिरी भने। अर्को हाजिरी छ विमल डोम, बिलटोडोम, उहाँ झाडुदार लेखिएको छ, उहाँले पनि नियमित हाजिरी गर्नुभएको छ। त्यसै गरेर अर्को हुनुहुन्छ झाडुदार सञ्जय डोम, उहाँले पनि हाजिरी गर्नुभएको छ नियमित भने। अर्को हुनुहुन्छ सामाजिक परिचालक, उहाँले 2 छुटाउनु भएको छ, अरू हाजिरी गर्नुभएको छ। त्यसै गरेर अर्को हुनुहुन्छ सामाजिक परिचालक, जसले हाजिरी गर्नुभएको छ, 20 उहाँ अनुपस्थित हुनुहुन्थ्यो, जहाँ गए लेखिएको छैन कार्यालय प्रमुखबाट।
लगायतका कर्मचारीहरूको हाजिरी लगभग देखियो, हाजिरीमा अलिकति समस्या रह्यो। जस्तो खातामा गरिने हाजिरीमा उहाँहरू कसैले बढी दिनको गर्ने, कसैले गरेको दिनमा छुटाएको दिनमा पनि तपाईँले ग्वाइल गर्नुभएको छैन, र तपाईँ स्वयं पनि तिन दिन हाजिरी गर्नुभएको छैन, कतिको पाँच दिनसम्मको पनि हाजिरी खाली छ, यो किन भयो? यो यस्तो, यो हाजिरीलाई मैले उहाँहरूलाई कसरी भनेको छु भने, तपाईँहरूले हाजिरी चाहिँ त्यहीँ गर्ने हो, इलेक्ट्रिक हाजिरी नै पहिलो प्राथमिकता हो तपाईँहरूको हाजिरी। सायद अब यो सबैको त त्यहाँ छँदैछ, अब यसमा चाहिँ यहाँ गरिहालियो भनेर यसलाई म हेलचेक्रै चाहिँ भन्दिनँ। हेर्नुहोस्, किनभने मेरा काम म कहाँ कर्मचारी एकदमै थोरै, जति जनताको चाहिँ चाप छ त्यसलाई धान्ने गरी हामीसँग कर्मचारी छैन। यसको हामीले प्रक्रिया अगाडि बढाउने क्रममा लोकसेवासँग कोअर्डिनेसन गरेर अहिले चाहिँ अब प्रतिपूर्ति गर्नुपर्छ भन्ने हिसाबले लागेका छौँ। हेर्नुहोस्, जम्मा 14 वडा, जम्मा 3 वडा सचिव अनि अरू कर्मचारी पनि अब हुँदाखेरि त यो त धान्नलाई धेरै मुस्किल, र पनि अब जसरी तसरी धानिराख्नुपर्ने परिस्थिति भएकोले गर्दाखेरि कता के हाजिरी भन्दा पनि यहाँ जनताको काम चाहिँ कसरी निकाल्ने भन्ने विषयमा म पनि संवेदनशील हो हुन चाहिँ, तर अब त्यसो भन्दाखेरि हाजिरी गर्नु पर्दैन भन्ने म भन्दिनँ। हाजिरी अब हाजिरी नियमित नियमितै छ, यो इलेक्ट्रिक हाजिरीमा नियमितै छ, यसमा पनि नियमित गर्ने आजदेखि सुरु भइगयो नि अब यो बाँकी रहँदैन। हस् त, हामीसँग कुराकानी गरिदिनु भयो, हामी आयौँ तपाईँलाई बिना जानकारी गराएर अनुगमन कार्यक्रममा, सिधै तपाईँको कार्यक्रम आयौँ, तपाईँसँग हामीले यो 15-20 मिनटको समय हामीले लियौँ। तपाईँलाई कस्तो लाग्यो? यस्ता किसिमका कार्यक्रमहरू हुनुपर्छ, म गल्ती गर्दैछु भने मलाई सोझ्याउने भनेको यसैले नि, यस्तै कार्यक्रमहरूले हो, यहाँहरूको यस्तो निगरानी, सकारात्मक निगरानी हुनुपर्छ, सकारात्मक सहयोग रहनुपर्छ भन्ने मान्छे म पनि हो। जनताले जनताको अधिकारलाई सुनिश्चित गर्ने प्रमुख माध्यम भनेकै अहिले मिडिया हो, तपाईँहरू मिडिया राज्यको चौथो अङ्ग, तपाईँहरूले यस किसिमको कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ, जसले गर्दा म पनि सुध्रिन सक्छु, म जस्ता मान्छे, म जस्ता कर्मचारी सुध्रिनुपर्छ र सुध्रिन यसले सहयोग गर्छ भन्ने तपाईँहरूले मात्र होइन मैले पनि अपेक्षा राखेको छु। हस् त, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको अनुगमनका लागि हामी दुआबी भलुवा नगरपालिका आएका थियौँ, र यस नगरपालिकाको अनुगमन गरिरहँदा धेरैवटा सकारात्मक पक्षहरू देख्न सक्छौँ। विद्युतीय हाजिरी प्रणाली, विद्युतीय जानकारी सेवाका लागि जानकारी राखिएको थियो, वडापत्र प्रष्ट बुझिने गरी राखिएको, कर्मचारीहरू प्राय कार्यकक्षमा भेटिनु भएको थियो, र अझ राम्रो कुरा, बिहान 4 यस कार्यालयका प्रमुख लगायतको टोली यस ठाउँलाई सरसफाइपूर्ण राख्नुपर्छ भनेर आफै लागि पर्नु भएको थियो। यो चिजहरूलाई सकारात्मक मान्छौँ, सकारात्मकको बावजुद केही नकारात्मक कुराहरू हामीले बताउनै पर्ने हुन्छ। कार्यालय प्रमुख आफै पोसाकमा नदेखिनु, लगायतका केही कर्मचारीहरू पोसाकमा नहुनु, परिचय पत्रको प्रयोग नगरिनु र हाजिरीमा केही समस्या देखिनु चाहिँ यो नकारात्मक पक्ष हो। अपेक्षा गर्छौँ यस दुवाबी भलुवा नगरपालिकाले यो कुराको सुधार गर्नेछ र पूर्वमा उत्कृष्ट नगरपालिकाको रूपमा यो साबित हुनेछ। यही अपेक्षाका साथ आज तस्विर कैदका लागि आउनुभएको राजेश श्रेष्ठका साथ म पुष्कर खदेउडालाई पनि अनुगमन कार्यक्रमबाट आज्ञा दिनुहोस्। अर्को साताको शुक्रबार पुनः 8 अनलाइन समाचारपछि अनुगमन लिएर उपस्थित हुनुहुन्छ। तबसम्मका लागि सम्पूर्णमा हार्दिक शुभरात्री।